अनुसन्धानका लागि अख्तियारले निकालेको पशुपतिनाथ मन्दिरको सुनको जलहरी आज विधिपूर्वक पुनर्स्थापना गरिँदै कान्तिपुर समाचारमा आज बजेटमाथि छलफलमा झण्डै सत्तरी लाख सकियो तर केही पनि सुझाव नसमेटी आज पारित गर्ने तयारी कञ्चनपुरको सीमा क्षेत्रमा बिना अनुमति मापदण्ड र विपरीत औषधि पसल राख्ने एघारजना भारतीय नागरिक पक्राउ बिउ सिँचाइ र मलखाद अभावमा यस वर्ष धान उत्पादनमै कमी आउने आकलन अन्तर्राष्ट्रियमा रुसी विद्रोही सेनालाई बेलारुसले गरे स्वागत र खेलकुदमा ब्राजिलियन फरवार्ड माटाले छैटौँ पटक विश्वकप नमस्कार अब मुख्य समाचार सत्ता पक्षको बीच बिना संशोधन नयाँ बजेट आज पारित गर्ने तयारी काङ्ग्रेस र माओवादी केन्द्रको जसपा र एकीकृत एक समाजवादीको बैठक बस्दै ललिता निवासको जग्गा कृति प्रकरणमा अनुसन्धान फेरि अघि बढ्यो तेत्तिस वर्षदेखि सुल्झिएन बालुवाटारको नीतिगत भ्रष्टाचार पशुपतिनाथमा आज जलहरी पुनर्स्थापना गरिँदै भारतबाट नेपाल छिर्ने जङ्गली हात्तीको संख्या घट्यो मेची किनारमा लगाइएको विद्युतीय तारबारका कारण जङ्गली जनावर र मानव बीचको द्वन्द्वमा केही कमी रूसी विद्रोही सेना वाग्नर समूह का प्रमुख प्रिजगोजिन बेलारूस पुगे पुष्टि अन्य लड़ाकू पड़ी आपो म्लूक में आउन बेलारूस का राष्ट्रपति लुका सेंको को प्रस्ताव चैंपियनशिप लेबनदीव सेमिफाइनल प्रवेश काूटान रंग्लादेश को लक्ष्य अंतिम चार सत्तारूढ़ दलभित्रबाटै चर्को आलोचना भएपछि सरकारले आगामी आर्थिक वर्षको बजेट संशोधन प्रतिनिधि सभाबाट पास गराउने भएको छ विनियोजन सहित मन्त्रालयगत शीर्षकमा उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिइसकेका छन् आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफू माताहतका कार्यालयको बजेटबाट उठेको प्रश्नको जवाफ दिएपछि बजेट पास गर्ने तयारी सरकारको छ जेठ बाइसदेखि शुरू भएको बजेट माथिको छलफलमा मात्रै नभएर बैठकले बसेर यथास्थितिमा पारित गर्न नदिने बताएका दलहरू पनि बिना संशोधन बजेट पारितका लागि तयार भएका छन् बजेट पास गराउन सहमति जुटिसकेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए आगामी दिनमा भागा कमी कमजोरीलाई सुधार गर्दै लिएर जाने अहिलेलाई बजेट पास गर्ने नै ठाउँमा पुगेको हुनाले भोलि बजेट पारित हुन्छ सत्ता गठबन्धन दलहरू दलहरूबीच बजेटमा नमिलेका विषयपछि सम्बोधन गर्दै जाने सहमति भएको छ यसअघि विशेष गरी सत्तारूढ़ जनता समाजवादी पार्टी नेक पा एक ने ने र नेकपा एकीकृत समाजवादीले बजेट संशोधन नभए पारित गर्न नदिने अडान राख्दै आएका थिए तर अहिले नै बजेट संशोधन सम्भव नदेखिएको तथा प्रधानमन्त्री र अर्थमन्त्रीले आश्वासन दिएपछि त्यसलाई पारित गरेर जाने विषयमा सहमति जुटेको सत्तारूढ दलका सांसदहरूको भनाइ छ त्यसपछि बाँकी अब अर्को चौमासिकमा गएर कमान्तर गरेर हुनसक्छ अरू बाँकी रहेका बजेटका शीर्षकहरू तान्तुन मिलाएर हुनसक्छ असन्तुलित भएको कुरालाई सन्तुलन कायम गरेर अगाडि जाने भन्ने समझदारी छ प्रधानमन्त्रीको कुरा अर्थमन्त्रीको कुरा पोजिटिभ आइसकेपछि होइन सम्बोधन गर्ने कुरा आइसकेपछि हामी सम्बोधन गर्छु भने कुरा आएपछि विश्वास त गर्नुपऱ्यो होइन त्यस कारण वातावरण सकारात्मक छ नकारात्मक छैन नयाँ योजनाहरू त हामी बजेटमा उल्लेख नभएका योजनाहरू त हामी माग्न गरौँला तर बजेटमा जुन योजनाहरू उल्लेख भएका छन् ती योजनाहरूमा उचित रकमको व्यवस्थापन चाहिँ गर्नुपर्छ त्यो व्यवस्थापन गरिएन भने खालि त्यो बजेट बजेटको लागि मात्र बजेट ल्याए जस्तो हुन्छ यो कुरामा चाहिँ अर्थमन्त्रीज्यूले सङ्केत दिनुभएको छ प्रतिबद्धता पनि देखाउनु भएको छ बजेट पारित गर्ने विषयमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले ह्विप जारी गरिसकेका छन् जसपा र एकीकृत एक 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 समाजवादीले भने औपचारिकताका लागि आज छलफल गर्ने भएका छन् दलगत निर्णय गर्नका लागि छलफल हुने भए पनि बजेटको पक्षमा मतदान गर्ने निश्चित भएको एकीकृत एक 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 समाजवादीका सांसद मेटमणि चौधरीले जानकारी दिए निर्वाचन आयोग र विभिन्न राजनैतिक दलहरूको दबावपछि सरकार जिल्ला निर्वाचन कार्यालयहरू खारिज गर्ने निर्णयबाट पछि हटेको छ अर्थमन्त्री प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू खारिज नगर्ने प्रतिबद्धता जनाएका हुन् प्रतिनिधि सभाको बैठकमा मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय स्थानीय प्रशासन कार्यालय माताहतमा राख्ने निर्णय फुलवश भएको भन्दै यथावत राख्ने प्रतिबद्धता जनाएका आगा हुन् आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय माताहत राख्ने घोषणा गरेको थियो जिल्ला निर्वाचन कार्यालयहरू आज त्यो भन्दा आज कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ यसको स्वतन्त्र अस्तित्व अझ काम कारवाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चा। चाहिँ के सरकारले गर्नु पऱ्यो त्यो सरकार गर्न तयार छ त्यसअघि बैठक सुरु भए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्वाचन कार्यालय खारेजी सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै संसद चल्न नदिने घोषणा गरेका थिए लोकन्त माथिको हमला हामीलाई कदापि स्वीकार्य छैन सदन चल्न सक्दैन सभामुख मध्ये त्यसकारणले अभिलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस् हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ स्वतन्त्र पार्टीको मागमा एमाले पनि समर्थन जनाएको थियो यसैबीच अर्थमन्त्री महतले विनियोजित विधेयक संशोधन गर्न नसकिने प्रश्न पारेका छन् सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै महतले छुट्टीका विषय सम्बोधन गर्न सकिने भए पनि विधेयक नै संशोधन गर्न नसकिने बताए बजेटको जुन चाहिँ प्रस्ताव छ यो प्रस्तावभित्रै कहाँ कति समस्या देखिया छन् अप्ठ्यारो परेछन् त्यसलाई सम्बोधन गर्ने इनबिल्ट मेकानिजम छ त्यसको लागि कुनै अरू यो संशोधन गरिरहनु पर्दैन भित्रै त्यो मेकानिजम छ बैठकमा बजेट स्वीकृतिका लागि पेश गर्ने सरकारको तयारी छ अनुसन्धानका लागि निकालिएको पशुपतिनाथ मन्दिरको सुनको जलहरी आज विधिपूर्वक पुनर्स्थापना गर्ने तयारी छ अनियमिततामाथि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार पशुपतिनाथ शिवलिङ्गको गर्भगृहबाट जलहरी निकालेर तौल मापन तथा परीक्षण गरेको थियो हाल सेनाको सुरक्षामा रुद्र गाड्वर स्थित लकरमा राखिएको जलहरी पुनः मर्मत गरी आज राख्न लागि हो जलहरी नाप जाँचको प्रतिवेदन पनि अख्तियारले लगेको छ पशुपतिको जलहरीका लागि असी करोडभन्दा बढीको लगानीमा राष्ट्र बैङ्कबाट एक सय तिन किलो सात सय त्रियानब्बे ग्राम सुन किनिएको थियो त्यसै क्रममा भ्रष्टाचार भएको आरोपमा अख्तियारले छानबिन गरिरहेको छ जलहरी पुनः राख्ने तयारीबारे थप जानकारी दिन सहकर्मी सृजना बास्तोला पशुपतिनाथ मन्दिर परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन् सृजना पशुपतिनाथ मन्दिरको सुनको जलहरी अनुसन्धानका लागि अख्तियारले आइतबार निकालेको थियो त्यसको पुनर्स्थापना गर्न अहिले पशुपति क्षेत्र विकास कोषले के के तयारी गरिरहेको छ आइतबार पशुपति क्षेत्र विकास कोष सहित अख्तियार आएर यहाँ पशुपतिनाथको गर्भगृहबाट जलहरी निकालिएको थियो जलहरी परीक्षण सकिसकेपछि आज पशुपति क्षेत्र विकास कोषले जलहरी पुनर्स्थापना गर्ने बताएको छ यसका बारेमा हामीलाई पर्याप्त जानकारी भने आइसकेको छैन यति बेला श्रद्धालु भक्तजनका लागि मन्दिरहरू खुल्लै छ र आजबाट पशुपति क्षेत्र विकास कोषमा जलहरी लगाइने भन्ने कुरा मात्र हामीले जानकारी पाएका छौँ यसका लागि पशुपति क्षेत्र विकास कोषले जलहरी पुनर्स्थापना गरिसकेपछि विशेष क्षमा पूजा गर्ने बताएको छ जलरी पुनस्थापनाका लागि तिन दिनसम्म लाग्ने जानकारी हामीले पाएका छौँ श्रद्धाजी सुरक्षा व्यवस्था कस्तो छ सृजना अहिले त्यहाँ जलहरी निकालिएर रुद्रगाढेश्वरमा राखिएको छ श्रद्धाजी र त्यहाँ नेपाली सेना र नेपाली ने, नेपाल प्रहरीले त्यहाँ सुरक्षा दिइराख्नु भएको अवस्था छ र त्यही रुद्रगाढेश्वरबाट जलहरी मर्मत गर्दै पशुपतिमा लगाइने पशुपतिनाथको शिवलिङ्गको गर्भगृहमा लगाइने बताइएको छ सृजना सुनको जलहरी पुनर्स्थापना गर्नका लागि कालीगढहरू पनि भारतबाट आइसकेको हामीले जानकारी पाएका थियौँ थप के छ जानकारी ले जलहरी पुनर्स्थापना गर्न गर्ने जानकारी हामीलाई गराएको थियो र त्यसका लागि विशेष कालीगढ र विशेष सामानहरू भारतबाट मगाइने पनि बताएको थियो र त्यसका लागि कालीगढहरू र सामानहरू भारतबाट ल्याइसकेको बताइएको छ र जलहरी पुनर्स्थापनाका लागि कति कालीगढ चाहिन्छन् भन्ने विषयमा चाहिँ अहिले नै पशुपति क्षेत्र विकास कोषले खुलाइसकेको छैन जलहरी निकाल्ने क्रममा केही मात्रामा जलहरीमा जलहरी निकाल्ने क्रममा केही मात्रामा जलहरी बिग्रिएको थियो र त्यो बिग्रिएको जलहरी मर्मत सम्भार गर्दै पशुपति क्षेत्र विकास कोषले त्यसलाई पुनर्स्थापना गर्ने बताएको छ र मर्मत सम्भार गर्दै जलहरी टास्नका लागि तिन दिन जति समय लाग्ने पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी गराएको छ श्रद्धाजी र त्यस पश्चात पशुप क्षेत्र विकास कोषले तिन दिनसम्म क्षमा पूजा गर्ने समेत हामीलाई जानकारी दिएको छ तर जलहरी पुनर्स्थापनाका लागि कति कालीगर लाग्ने भन्ने विषयमा चाहिँ खुलस्त जानकारी दिइसकेको छैन यस विषयमा थप जानकारी हामी पछि दिनेछौँ यस विषयमा थप जानकारी पछि गराइनेछ भनेर पनि कोषले बताएको छ श्रद्धाजी हस् सृजना जानकारीका लागि धन्यवाद हुने हाम्रो संवाददाता सृजना बास्तोला पशुपतिनाथ मन्दिर परिसरबाट पशुपतिनाथ मन्दिर परिसरमा अनुसन्धानका लागि निकालेको सुनको जलहरी आज पुनः प्रतिस्थापन गरिँदैछ यसै विषयमा जानकारी गराउँदै अर्को काठमाडौँको बालुवाटार स्थित बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सातजनालाई पक्राउ गरेको छ पक्राउ परेका तीनजनालाई तत्काल रिहा गरेको प्रहरीले चारजनालाई भने हिरासतमै राखेको छ पक्राउ पर्नेहरूमा भाटभटेनी भटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङ मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा कर्मचारीहरू सुरेन्द्रमान कपाली धर्मप्रसाद गौतम उपेन्द्र केसी र गोपाल कार्की रहेका छन् यसैगरी पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका छन् उनीहरूमध्ये कपाली देउजा र केसी केही घण्टामै रिहा भएका छन् ललिता निवास जग्गा हिनामिना प्रकरणमा सिआइबीले करिब पाँच वर्षदेखि अनुसन्धान गरिरहेको छ बहुचर्चित बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध करिब पाँच वर्षदेखि चलिएको अनुसन्धान अझै टुङ्गोमा पुगेको छैन सरकारी जग्गालाई व्यक्तिको बनाउन नक्कली कागजात बनाउन भूमिका खेल्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कृत्रिम अनुसन्धान गरिएको थियो तर सिआइबीले तीन वर्ष लगाएर गरेको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले फिर्ता गरिदिएको थियो सिआइबीले सरकारी वकिलले मिसिल फिर्ता गरेको डेढ वर्षपछि व्यक्ति पक्राउ गरेर कारवाही अगाडि बढाएको हो विशेष गरेर प्रहरीले सरकारी जग्गा हडप्न नक्कली कागजात तयार पारेको भन्दै कृत्यमा अनुसन्धान गरिएको थियो कृति गराउने मुख्य भूमिकामा देखिएका शोभाकान्त ढकाल रामप्रसाद सुवेदी र रा, उनको श्रीमतीलाई नियन्त्रणमा लिएर डेढ वर्ष अघि नै मुद्दा चलाउने तयारी गरेको भए पनि अन्यलाई पक्राउ गरेन अहिले पक्राउ परेका मिनबहादुर गुरुङ शोभाकान्त र सुवेदीसँगको मिलेमतोमा सरकारी जग्गा हडप्न मुख्य भूमिका खेलेको आरोप लागेका पात्र हुन् जसले सरकारी जग्गा हडपेरै भाटभटिनीको गोदाम राखेका छन् त्यसो त सिआइबीले उनी विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान मिसिल दुई हजार अठहत्तर साल पुसमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी उकिल कार्यालयलाई बुझाएको थियो तर जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी अनुसन्धानमा प्रश्न उठाउँदै अनुसन्धान अपुरो रहेको भन्दै फाइल नै फिर्ता गरिदिएपछि प्रहरी थप अनुसन्धानमा जुटेको थियो मङ्गलबार सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालयको निर्देशन अनुसार नै दोषी भनिएकाहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो पक्राउ परेका मध्य कपाली देउजा र केसीमाथि कृत्यमा अनुसन्धान नगर्न सर्वोच्च अदालतले एक वर्षअघि नै आदेश दिइसकेकाले रिहा गरिएको सिआइबीले जनाएको छ दुई हजार उनन्चास सालदेखि दुई हजार उनसत्तरी सालसम्म गरेर चार चरणमा जग्गा बिक्री भएकाले सिआइबीले चारै समूह बनाएर अनुसन्धान गरिएको थियो डेढ वर्षअघि कृत्यमा मुद्दा लैजान अनुसन्धान अपुरो भएको भन्दै सरकारी वकिल कार्यालयले दिएको बिस मुदे निर्देश अहिले कारवाही अगाडि बढाएको हो यसअघिको अनुसन्धानमा ठगिरे कृत्यका फरक फरक कसुरमा दुई सय तीसजनालाई मुद्दा चलाउनु पर्ने निष्कर्ष सिआइबीले निकालेको थियो जसमा कृत्यमा मात्रै पूर्व सचिव दिप बस्नेतसहित एक सय दसजना विरुद्ध यसअघि नै पक्राउ पुँजी लिइसकेको भए पनि राजनीतिक दबावले प्रहरी पछि हटेको थियो यसपटक गुरुङसहित पक्राउ परेकाहरूको बयानबाट खुल्ने तथ्यका आधारमा थप व्यक्तिलाई पक्राउ गर्ने तयारी सिआइबीको छ चार चरणमा जग्गा हिनामिनाको घटना भएकाले चारै चरणमा कसको संलग्नता कस्तो छ भन्ने खुलाउन बाँकी नै रहेको प्रहरीको दावी छ डेढ वर्ष अगाडि नै सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको थियो यसपटकको अनुसन्धानले ललिता निवास जग्गा प्रकरणमा कसलाई तान्न सक्छ अथवा कति तथ्य तथ्यपरक हुन सक्छ त्यो अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानलाई छिटो छरितो बनाउन के गर्नु पर्ला जनताको आवाज विज्ञ राखेर रा चाहिँ यो भ्रष्टाचारको मुद्दालाई चाहिँ छिटोभन्दा छिटो टुन्याउनु पर्यो आफ्नो नाताकाता नहेरेर ना सबैलाई कारवाही गर्नुपर्छ कुरो आग्रह नराखिकन स्वतन्त्र पूर्वक तरिकाले चाहिँ यदि यसलाई हेरिदिने हो भनेदेखि चाहिँ सकेसम्म यो भ्रष्टाचार चाहिँ हुँदैन थियो भएर चाहिँ काम गर्यो भने सरकारले एउटा छुट्टै आयोग गठन गरोस् फास्ट्यागको मार्फत प्रक्रिया बनाउनु पर्यो समिति बनाइसकेपछि बना त्यसले छिटोभन्दा छिटो काम गर्नु पर्छ कोही पनि नागरिक संविधानभन्दा माथि हुँदैन संविधान अनुसार चाहिँ दण्ड सजायको भागीदार हरेक मान्छे हुनुपर्छ मुद्दाको प्रकृति हेरेर सरकारले नै प्राथमिकताका आधारमा छिटो सरिो टुङ्ग्याउने पहल गर्नुपर्छ अनुसन्धानकर्ताहरूका अलिक स्पेसल टिमहरूको सङ्ख्या बढाउनु पर्यो अनुसन्धानमा खटिएका व्यक्ति लगायत निकायहरू ताको लागि कुनै पनि अहित कार्य नगर्ने अथवा सही ढङ्गले सेनिटाइज गर्ने खालको हुनुपर्दछ राजनीतिक दलहरू नै सक्रिय हुनुपर्छ कतिले हुन्छ मेरो पार्टी मेरो पार्टी हुन्छ मेरो मान्छे मेरो मान्छे हुन्छ होइन त्यो चाहिँ पक्कै पनि हुनु हुँदैन उसको कोसँग सङ्गत छ कोसँग उर्वक छ कुन लेभलको मान्छेसँग सबै नहेरिकन उसलाई चाहिँ विशुद्ध अपराधीको रूपमा हेरियो भने चाहिँ छिटो अनुसन्धान हुन्छ मेची नदी पार गर्दै भारतबाट जंगली हात्ती नेपाल प्रवेश गर्न थालेको वर्षौं भयो दुई हजार छत्तीस सालभन्दा अघिसम्म हुल्काहुल जंगली हात्ती भारतबाट नेपाल आउँथे नेपाल छिरेका जंगली हात्ती झापाको बाहुडाँगीबाट चुरे श्रृङ्खला हुँदै कोशी टप्पुसम्म पुग्ने गर्दथे जङ्गल मासिँदै बस्तीमा रूपान्तरण हुन थाल्यो त्यसपछि बढेको हो मानव हात्तीको द्वन्द्व त्यस्तो त जिल्ला वन कार्यालय झापाका अनुसार मेची नदी किनारमा लगाइएको विद्युतीय तारबारका कारण हाल नेपाल छिर्ने हात्तीको संख्यामा कमी आएको छ दृश्यमा देखिएको जङ्गल भारत दार्जिलिङको कोलाबारी हो यही जङ्गलमा दिनभर बसेको हात्ती मेची नदी पार गरी आहारा खोज्दै साँझ नेपाल प्रवेश गर्दछ धान र मकै फल्ने समयमा ठुलो सङ्ख्यामा जङ्गली हात्ती नेपाल आउने गरेको छ मकैको सिजन भनेर भन्दाखेरि मे जुन जुलाई यो तिन महिना भयो अनि धानको सिजन भनेको सेप्टेम्बर अक्टोबर महिना हो यो दुईवटा सिजन भयो यति बेला चाहिँ तपाईँको डेढ सयवटासम्म हात्ती आउँछ र यो हात्तीको मुभमेन्ट यहाँबाट चाहिँ चरिचरण गर्दै जाँदाखेरि भनेको कोसी कोसीटपुसम्म पुग्छ हात्ती रोक्न मेची नदी किनारमा सत्र किलोमिटर विद्युतीय तारबार जडान गरिएको छ क्षमता अनुरूप विद्युत प्रवाह नभएको समयमा तारबारबाटै हात्ती छिर्ने गर्दछ आठ वर्ष अघि राखिएका कति तारबा पुरानो भएकोले फेर्नुपर्ने भएको छ हात्तीले यो भत्काएर नै प्रवेश गर्ने हो र यो भत्काको भोलिपल्टको उज्यालोमा हामीले यसको निर्माण अथवा मर्मत सम्भार हामीले सक्छौँ हामी आइकन यो एक महिना भयो हामी नयाँ समिति आएको हामीले यो दे डे टु डे अपडेट वर्कमा चाहिँ हामीले काहीँ पनि यो फेन्सिङ मर्मत गर्ने कुरामा कन्ज्युसन गरेको छैन आहारा र सुरक्षित वासस्थानको खोजी गर्दै हात्ती नेपाल प्रवेश गर्ने गरेको छ धपाएर पटाका पड्काएर जङ्गली हात्ती रोक्न सकिन्न औरत मात्र गर्न सकिन्छ हात्तीलाई खेद्नु हुँदैन रहेछ

त्यसो त घरबारी जोगाउन टाँगेको तारमा परेर हात्तीको समेत ज्यान जाने गरेको छ गएको वर्ष झापामा चारवटा हात्ती र छजना मानिसको ज्यान गएको तथ्याङ्क छ हात्ती मार्ने उद्देश्यले जनताले राखेको हात्ती नै मार्न खोजेको भनेर भन्दा पनि उहाँहरूको खेती बचाउन लागेको इलेक्ट्रिक सकले चाहिँ हात्ती मर्ने गरेको छ जेनरली चाहिँ यहाँ यो क्षेत्र छ हात्तीको आहाराका लागि वनमा बाँसका बिरुवा तथा केरा रोपण गर्ने डिभिजन वन कार्यालय भद्रपुरले जनाएको छ कान्तिपुर समाचारका लागि मुखिया झापा अब जनमतमा आजको प्रश्न जनमत हाम्रो प्रश्न छ त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर सुधार्न के गर्नुपर्ला ए शैक्षिक क्यालेन्डर कार्यान्वयन बी पाठ्यक्रम सुधार र सी राजनैतिक हस्तक्षेप अन्त्य जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला वर्षौंदेखि नेपाली भूमिमा अनाधिकृत रूपमा मेडिकल सञ्चालन गरिरहेका एघारजना भारतीय नागरिकलाई कञ्चनपुर प्रहरीले सार्वजनिक गरेको छ बिना इजाजत अवैध रूपमा मेडिकल सञ्चालन गरी मानव स्वास्थ्यमा जोखिम हुने गरी औषधि बिक्री गर्दै आएका भारतीय नागरिकलाई प्रहरीले हिजो सार्वजनिक गरेको हो पक्राउ पर्नेमा दोधा र चाँदानीका बस्तीमा औषधि पसल सञ्चालन गर्ने भारतका विभिन्न राज्यका नागरिक छन् उनीहरूमध्ये कसैले पनि स्वास्थ्य विषय नपढेको प्रहरीको अनुसन्धानले देखाएको छ अर्थ र विकास काठमाडौँ उपत्यकालाई व्यवस्थित र सुन्दर बनाउन भन्दै नेपाल विद्युत प्राधिकरणले चार वर्षअघि सुरु गरेको विद्युतीय तार भूमिगत बनाउने कार्यले अझै पूर्णता पाउन सकेको छैन दुई वर्षभित्रै सम्पन्न हुने गरी दुई हजार छत्तर फागुन पाँचदेखि सुरु गरिएको तार भूमिगत गराउने काम हालसम्म सत्तरी प्रतिशत मात्रै सकिएको प्राधिकरणले जनाएको छ पहिलो चरणमा काम भएको महाराजगञ्ज विवरण वितरण केन्द्रको सत्तरी प्रतिशत र पार्क वितरण केन्द्रको साठी प्रतिशत काम सकिएको छ महाराजगंज वितरण केन्द्र अन्तर्गत चाबेलदेखि गोङ्गुसम्म तार बिछ्याउने काम बाँकी छ यस्तै रत्न रत्नपार्कततर्फ त्रिपुरेश्वरदेखि रोड चम्बल लैन्चौर थापाथली बानेश्वर हुँदै त्रिभुवन विमानस्थलसम्म तार बिछ्याउने काम बाँकी नै छ संघीय सरकारले असार साउन र भदौ तीन महिना सड़क खन्न रोक लगाएका कारण अहिले केही स्थानमा तार भूमिगत गर्ने कार्य रोकिएको प्राधिकरणको भनाइ छ अहिले अब जस्तो हामीले घरमा चाहिँ दिएको छैनौँ अब हामी महाराजगञ्जमा चाहिँ सेकेन्ड फेजमा घर घर जोड्ने छ र त्यो काम हामी गर्छौँ अब चाँडै नै त्यस्तै अब यो रत्न पार्क वितरण केन्द्र अन्तर्गत तपाईँले सडकहरूमा देख्नुभएको छ ठुल्ठुलो बक्सहरू होइन रिङम्यान युनिट भयो फिटर पिल्लर भयो डिस्ट्रिब्युसन पिल्लरहरू यो सानसानो हामीले घरमा पराउने डिस्ट्रिब्युसन पिल्लरहरू चाहिँ सबै अब तयार गरेको छौँ अब बिस्तारो हामी रिङमेन्ट फिडर पिल्लरहरू सबै जोड्छौँ इन्टर कनेक्सन हो यो सबै यो जोडिसकेपछि हामी क्रमिक रूपमा घरहरूमा सप्लाई दिँदै जान्छौँ प्राधिकरणले अहिले पश्चिम क्षेत्र अन्तर्गत किर्तिपुर तथा बालाजु क्षेत्रमा पनि काम सुरु गरेको छ प्राधिकरणले पोखरा र भरतपुरमा पनि तार भूमिगत गर्न टेन्डर प्रक्रिया अघि बढाइसकेको छ भने जनकपुर वीरगञ्ज विराटनगर लगायतका अन्य मुख्य सहरमा पनि परियोजना कार्यान्वयन गरिने प्राधिकरणका प्रवक्ता भट्टराई बताउँछन् नेपाल सरकारको सहयोग र एसियाली विकास ब्याङ्कसँग सहुलियतपूर्ण ऋण लिएर प्राधिकरणले करिब साढे किलोमिटर तार बिछ्याउन ठेक्का सम्झौता गरेको थियो अब अन्तर्राष्ट्रिय समाचार रुसमा भएको चौबिस घन्टे असफल विद्रोहका नायकी तथा वाग्नर समूहका प्रमुख गेनी प्रिगोजिन बेला आइपुगेको त्यहाँको राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले पुष्टि गरेका छन् मङ्गलबार सैन्य अधिकारीलाई सम्बोधन गर्दै राष्ट्रपति लुकासेनकोले आफूले गरेको मध्यस्थताकै कारण वाग्नरको विद्रोह समाप्त भएको बताएका थिए वाग्नर लडाकुलाई परास्त गर्न मस्कोले करिब दस हजार सैनिक जम्मा पारेको र आवश्यक परे आफू पनि बेलारुसका सेना त्यहाँ पठाउन तयार रहेको खुलासा समेत लुकासेनकोले गरेका छन् लुकासेनकोले वाग्नरका लडाकुले पनि आफ्नो नेताको साथमा रहने इच्छा गरे उनीहरूलाई समेत बेलारुसमा बस्न दिइने बताए तारबार लगाइएको सेनाको एउटा अखडा खाली रहेको र वाग्न लडाकुले चाहे त्यहाँ आफ्नो अस्थायी स्थिर राख्न सक्ने लुका सेन्कोले प्रस्ताव गरेका छन् लुका सेन्कोको मध्यस्थतामा भएको सम्झौता अन्तर्गत प्रेगोजेनलाई सुरक्षाको प्रत्याभूति दिएको थियो भने उनी विरुद्ध कुनै कारवाही नगरिने प्रतिबद्धता जनाइएको थियो यसैबीच नेटो सदस्य तथा बेलारूससँग सीमा जोडिएका देशहरू पोल्याण्ड लाटभिया र लिथुवानियाले बेलारूसमा वाग्नरको आगमनले आफूहरूलाई समस्या हुन सक्ने चेतावनी लिथुअनियाका राष्ट्रपतिका एकजना सल्लाहकारले सीमा पारिबाट हुने घुसपैठ र विध्वंसमा भाग लिन सक्ने भएकाले बाग्न लडाकुहरू खतरनाक भएको बताएका छन् रुसले केही साता अघि के मात्रै आफ्ना रणनीतिक परमाणु हतियारहरू बेलारूसमा पठाएको पृष्ठभूमिमा बाग्न समूहको बेलारूसमा उपस्थिति चुनौतीपूर्ण हुन सक्ने विश्लेषण गरिएको छ वाग्न लडाकुलाई शरण दिने सम्बन्धमा बेलारूसमै पनि जनमत विभाजित रहेको अन्तर्राष्ट्रिय यो समाचारमा तिमले उल्लेख गरेकासम रुसको निकटतम सहयोगी बेलारूसले युक्रेन विरुद्धको युद्धमा रुसी कदमलाई समर्थन जनाएको छ खेलकुद समाचार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ साफ च्याम्पियनसिपमा आज सम चरणका अन्तिम दुई खेलहरू हुँदैछन् आजको खेलमा सम बीबाट सेमिफाइनल प्रवेश गर्ने दुई टोलीको नाम टुङ्गो लाग्नेछ बीमा लेबनान बङ्गलादेश मालदिव्स र भुटान पहिलो दोस्रो तेस्रो र चौथो स्थानमा रहेका छन् लेबनान लगातार तेस्रो जितको खोजीमा हुँदा मालदिप्स र बङ्गलादेशले एक एक जित दर्ता गरेका छन् भुटानले भने जित निकाल्न सकेको छैन यद्यपि दोस्रो चरणमा प्रवेशका लागि चारवटै टिमको सम्भावना रहेको छ दिउँसो पाउनु तिन बजे प्रतियोगितामा शीर्ष वरितामा रहेको लेबन र मालदिव्स आम्ने सामने हुनेछन् लेब्ननले सहज जित दर्ता गरे समविजेताका रूपमा अघिल्लो चरणमा प्रवेश गर्नेछ तर पराजित भए तथा दोस्रो खेलमा भुटानले बङ्गलादेशलाई ले हराएमा लेबन र मालदिव्स नै अघि जाने सम्भावना रहेको छ जितको दावेदार लेबन र मालदिव्स हालसम्म दुई पटक भेट भएका छन् दुवै खेलमा लेबनान विजयी भएको छ उसलाई अघिल्लो चरण पुग्न बराबरी नै पर्याप्त रहेको छ यसले भुटानले राम्रो अन्तरले बङ्गलादेशलाई हराएमा र मालदिव्स पनि पराजित भएमा भुटान